राष्ट्रीय मानव अधिकार आयोगले किन आउनु भन्दा पहिले नै हामीले चाहिँ अन्त गर्दै यो उजुरी सँगसँगै निरीक्षण गरिपाऊ भन्दै आए समक्ष अनुरोध हुने बाली रुख बिरुवाको पनि उचित क्षतिपूर्ति दिइनुपर्ने पाँच जिल्लाका 1,22,000 हेक्टर एक रोजगारीको व्यवस्था गर्नुपर्ने ती कोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना निर्माण हुने जानकारीबाट हामी रामेछापका आदिवासी जनजाति माझी र अन्य समुदाय खुसी भएका थियौँ। यद्यपि आयोजना सम्बन्धी हामी अति सीमान्तकृत माझी र अन्य स्थानीय बासिन्दालाई पर्याप्त जानकारी नदिई अर्थपूर्ण परामर्श नगरी र जग्गा अधिग्रहण लगायत आयोजनाका निर्णयमा हामीसँग सहमति नगरी आयोजना निर्माण अघि बढाउन खोजिएको सन्दर्भमा हाम्रो गम्भीर आपत्ति रहेको छ। हामी प्रभावित क्षेत्रका आदिवासी माझी र अन्य स्थानीय बासिन्दा विकास विरोधी होइनौँ, तर विकासको नाममा सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको निर्माणबाट हामीले परम्परादेखि भोग चलन गर्दै आएको हाम्रो पुर्ख्यौली जग्गा जमिन नदी खोला बगर क्षेत्र घाट आदि डुबानमा परी हामी विस्थापित हुने कृषि गर्ने माछा मार्ने डुङ्गा चलाउने लगायतका हाम्रा जीविकोपार्जनबाट वञ्चित हुने र हाम्रो धार्मिक सांस्कृतिक र सामाजिक जीवनमा प्रतिकूल असर पर्ने भएको छ। डुबान क्षेत्रमा बसोबास गर्ने मध्ये करिब 90% चाहिँ हामी माझी सीमान्तकृत माझी समुदायको छौँ, तर माझी समुदायको प्रभावकारी प्रतिनिधित्व बिना निर्धारण गरिएको डुबान क्षेत्र र नेपाल सरकारबाट 2077/5/28 प्रकाशित जग्गा प्राप्ति सम्बन्धी सूचनाबारे हामी अन्यलमा छौँ। त्यसरी नै हाम्रो प्रतिनिधित्व बिना मुआब्जा निर्धारण समितिबाट तय गरिएको मुआब्जाको दर रेटमा पनि हाम्रो असहमति रहेको छ। Thank you.